नमस्कार साथी हजुरहरूलाई यस च्यानलमा स्वागत छ। आज मैले नेपाल टेलिकम सहायक स्तर तह 4 प्रशासन समूह सहायक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम लिएर आइसकेको छु। पाठ्यक्रमको रूपरेखा यस्तो रहेको छ। यस पाठ्यक्रमको आधारमा निम्न अनुसार चरणमा परीक्षा लिइनेछ। प्रथम चरण भनेको लिखित परीक्षा 200 पूर्णाङ्क हुनेछ। त्यस्तै द्वितीय चरण भनेको अन्तर्वार्ता हुनेछ 30 पूर्णाङ्कको। परीक्षा योजना चाहिँ सर्वप्रथम प्रथम चरण हुनेछ, जसमा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण चाहिँ 100 पूर्णाङ्कको, उत्तीर्णाङ्क 40 हुनुपर्नेछ। वस्तुगत बहुवैकल्पिक प्रश्न हुनेछन्, जसमा 50वटा प्रश्न 2 अङ्क भारले जम्मा 100 नम्बरको 45 मिनटमा हल गरिसक्नुपर्ने हुन्छ। त्यस्तै द्वितीय चरण चाहिँ सेवा सम्बन्धी छ, 100 पूर्णाङ्कको, उत्तीर्णाङ्क 40। विषयगत हुन्छ। यसमा चाहिँ छोटो उत्तर लेख्ने र लामो उत्तर लेख्ने। छोटो उत्तर लेख्ने चाहिँ 12वटा प्रश्न आउँछन् 5 नम्बर गोटाको। त्यस्तै 4 प्रश्न आउँछन् लामो उत्तरका 10 नम्बर गोटाको। जम्मा समय चाहिँ 2 घण्टा 30 मिनट हुनेछ। अनि द्वितीय चरण भनेको अन्तर्वार्ता 30 पूर्णाङ्कको हुन्छ। अब यसमा चाहिँ यो पाठ्यक्रमको योजना प्रथम चरण र द्वितीय चरण गरी 2 भागमा विभाजन गरिएको छ। अघि हामीले थाहा पाइसक्यौँ। प्रथम र द्वितीय पत्रको लिखित छुट्टा छुट्टै हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुनेछ। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बाबत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिने छैन र अङ्क कट्टा गरिने पनि छैन भन्ने कुरा छ। वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर ABCDमा लेख्नुपर्ने छ। सानो अक्षर स्मल ABCD लेखेको वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ। यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन। परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार हुनेछ। परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारको विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन। विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डको प्रश्नको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। यस पाठ्यक्रममा योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिए भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षा मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्नेछ। प्रथम चरणको परीक्षाबाट प्रत्येक छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ। पाठ्यक्रम लागू भनेको चाहिँ 78 4 महिना 1 गतेदेखि लागू भएको। पाठ्यक्रम चाहिँ यस्तो रहेको छ। हेर्नुहोस् है, प्रथम चरणको लागि सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण खण्ड क 60% अङ्क आउनेछ। सामान्य ज्ञानमा 50 अङ्क, विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु। त्यस्तै नेपालको भूगोल, धरातलीय स्वरूप, किसिम, विशेषता, जलवायु, हावापानी र जनजीवन, नेपालको प्राकृतिक स्रोत र साधनहरू सम्बन्धी जानकारी, नेपालको इतिहासका महत्त्वपूर्ण घटनाहरू, नेपाली समाजका परम्परा, सामाजिक मूल्य र मान्यता, कला, संस्कृति, रीतिरिवाज, धर्म, जाति र भाषाभाषी, जनसङ्ख्या, नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश, स्थानीय तह सम्बन्धी सामान्य जानकारी, नेपालको संविधान भाग 1 र 3, दिगो विकास, वातावरण, जैविक विविधता, जलवायु परिवर्तन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, स्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी। अर्को भनेको मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरू, संयुक्त राष्ट्रसङ्घ र क्षेत्रीय सङ्गठन सार्क, आसियान, युरोपियन युनियन। त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाहरू। 2 नम्बर संस्थागत ज्ञानमा भनेको 10 अङ्क आउनेछ। यसमा नेपाल दूरसञ्चार सेवाको विकासक्रम र नेपाल टेलिकमको परिचय, दूरसञ्चार सेवा तथा सूचना प्रविधिसँग सम्बन्धित नवीनतम प्रविधि, उपकरण तथा आविष्कार र शब्दावली, विभिन्न आधारभूत वैज्ञानिक परिमाण र तिनको मापन, आइटियु तथा नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरू सम्बन्धी सामान्य जानकारी। त्यस्तै खण्ड खमा चाहिँ यसमा चाहिँ सामान्य बौद्धिक परीक्षण छ। यो चाहिँ 40 अङ्कको हुनेछ। शाब्दिक तार्किक चातुर्यता परीक्षण, बोध, शब्दज्ञान, अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, दिशा, दूरी, ज्ञान परीक्षण तर्फ विचार सम्बन्धी श्रेणीक्रम,
आगमन निगमन, त्यस्तै अर्को मात्रात्मक सङ्ख्यात्मक र अङ्क सम्बन्धी तार्किक परीक्षण, अनुक्रमण समरूपता वर्गीकरण, कोडिङ, छोडिएका सङ्ख्या अक्षर सङ्केत मिलाउने, साझा गुण, मेट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच, रुजु, अङ्कगणितीय तर्फ क्रिया। अर्को भनेको शाब्दिक तार्किक परीक्षण, अनुक्रमण समरूपता, एकरूपता वर्गीकरण, चित्रात्मक विश्लेषण, भेन चित्र, मेट्रिक्स, त्रिभुज र वर्गहरूको रचना, चित्र वा आकृति बनावट र विश्लेषण। यो चाहिँ यो दुईटा चाहिँ सामान्य बौद्धिक परीक्षण र सामान्य ज्ञान गरेर जम्मा चाहिँ 100 नम्बरको आउनेछ। यो प्रथम चरण पास गरिसकेपछि मात्र द्वितीय चरणमा प्रवेश गर्न पाइनेछ। द्वितीय चरणको पनि सिलेबस मैले यहाँ लिएर आएको छु, हेर्नुहोला। यो चाहिँ सेवा सम्बन्धी खण्ड कमा चाहिँ 40% अङ्क आउनेछ। कार्यालय व्यवस्थापन र आर्थिक र लेखा सम्बन्धी, कार्यालय र कार्यालय व्यवस्थापन, कार्यालय परिचय, महत्त्व, कार्य र प्रकार, कार्यालय सहायकका कार्य र गुणहरू, कार्यालय व्यवस्थापकको अवधारणा र महत्त्व, कार्यालय स्रोत साधन, परिचय, प्रकार र उपयोग, कार्यालय कार्यविधि, दर्ता, चलानी र पत्र व्यवहार, टिप्पणी लेखन, टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदन लेखन, परिचय पत्र, परिचय प्रकार, प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू, अभिलेख व्यवस्थापनको परिचय, अभिलेख चक्र, उद्देश्य र आवश्यकता, फाइलिङ, परिचय आवश्यकता, विधि एवं तरिकाहरू, पञ्जिका, अनुक्रमणिकाको परिचय, महत्त्व र प्रकार, कार्यालय व्यवस्थापनमा काउन्टर प्रणालीका आवश्यकता र महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यम, कार्यालयमा जनसम्पर्क व्यवस्थापन, बैठक व्यवस्थापन र निर्णय, माइनोट लेखन, सेवाग्राही गुनासो व्यवस्थापनका विधिहरू, जिन्सी स्रोतको परिचय र महत्त्व तथा जिन्सी व्यवस्थापन, आर्थिक कार्यप्रणाली र बजेट सम्बन्धी सामान्य जानकारी, लेखा प्रणाली र लेखा परीक्षण, परिचय, उद्देश्य र विशेषता, खाताका प्रकार र डेबिट र क्रेडिटका नियमहरू, गौसा र भौचर, बोइङ, नगदी किताब तथा बजेट हिसाब सम्बन्धी जानकारी। त्यस्तै खण्ड ख 40% अङ्क हुनेछ। संस्थागत ज्ञान, नेपाल दूरसञ्चार सेवाको विकासक्रम र नेपाल टेलिकमको परिचय, उद्देश्य, कार्यक्षेत्र, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्धपत्र र नियमावली, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी विनयावली 2061 को विधा परिषद 7, आचरण तथा अनुशासन परिषद 9 र विभागीय कारबाही सम्बन्धी सामान्य जानकारी, कम्पनी ऐन 2063 को परिषद 2, कम्पनीको स्थापना, परिषद 3 प्रबन्धपत्र नियमावली तथा विवरण पत्र, परिषद 5 कम्पनीको सभा, दूरसञ्चार ऐन 2053 को परिषद 7 र 8, नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरू सम्बन्धी सामान्य जानकारी। अर्को छ सार्वजनिक व्यवस्थापन। सार्वजनिक व्यवस्थापनमा सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यक्षेत्र, सङ्गठनको परिचय र गठनका आधारहरू, नागरिक वडापत्र, सार्वजनिक वडापत्र, अवधारणा, उद्देश्य, महत्त्व, सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व तथा सेवा प्रवाह गर्ने निकाय र तरिकाहरू। अर्को 3.5 मा छ सेवा प्रदायक र सेवा ग्राहीका अधिकार तथा कर्तव्य एवं पालना गर्नुपर्ने आचरण, सुशासन, व्यवस्थापन तथा सञ्चार ऐन 2064 को परिषद 2, 4, 5, भ्रष्टाचार निवारण ऐन 2059 को भाग 2, कसुर र सजाय, सूचनाको हक सम्बन्धी ऐन 2064 परिषद 2, 4, 5। अर्को छ बजार व्यवस्थापन। 4 नम्बरमा बजार व्यवस्थापन छ। बजार व्यवस्थापनमा बजार र बजारीकरणको परिचय, बजारका लागि आवश्यक तत्त्वहरू, बजारका वर्गीकरण, ग्राहक सेवा, ग्राहक सम्बन्धी सिपहरूका उद्देश्य र महत्त्व, बजार विश्लेषणका विधि, प्रक्रिया, महत्त्व र उद्देश्य, बजार अनुसन्धान क्षेत्र र प्रक्रिया। त्यस्तै खण्ड गमा छ 20% अङ्क। व्यावहारिक गणितमा एक नियम, भिन्न, प्रतिशत, नाफा नोक्सान, साधारण ब्याज र मिश्रित ब्याज, अनुपात र समानुपात, औसत र मध्यक र मध्यिका। त 4 को चाहिँ पाठ्यक्रम यति नै रहेको छ। प्रथम चरण र द्वितीय चरणको गरेर जम्मा 2 भागमा परीक्षा हुनेछ। प्रथम चरण पास हुनेले मात्र द्वितीय चरणको परीक्षा दिन पाइनेछ। त्यही भएकाले मैले यो पाठ्यक्रम तपाईँहरूलाई राखिदिइसकेको छु। अब
अनलाइन एप्लाई कसरी गर्ने भन्ने सम्बन्धी पनि म भिडियो लिएर आउनेछु, त्यो पनि हेर्नुहोला। च्यानल भिजिट गर्दै गर्नुहोस्। पाठ्यक्रमको PDF चाहिएमा मैले यसको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ, डाउनलोड गर्न सक्नुहुनेछ। अन्य सम्पूर्ण पाठ्यक्रमको पनि म डिस्क्रिप्सनमा तल लिङ्क राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। च्यानललाई भिजिट गर्दै गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्। धन्यवाद।